नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। साथमा छु म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। सप्तकोशीको भङ्गालो उदयपुरका गाउँ पस्दा 1500 बढी घर परिवार विस्थापित। उद्धारको काम जारी। विस्थापितलाई सुरक्षित स्थानमा सारियो। मङ्सिर 4 गते निर्वाचन गर्न गठबन्धनभित्र काङ्ग्रेसको प्रस्ताव। दलभित्र छलफलपछि टुङ्गोमा पुग्ने बैठकको निर्णय। छिट्टै मिति घोषणा हुने। पछिल्लो 24 घण्टामा देशभर 915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 5433। इन्धनको मूल्य नघट्ने ओयल निगमको भनाई। इन्धनको मूल्यमा अझै घाटा रहेकाले पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने बाध्यता रहेको स्पष्टोक्ति। सङ्कटग्रस्त अर्थतन्त्रलाई माथि उकास्न श्रीलङ्काली राष्ट्रपतिको 25 वर्ष कार्यक्रम। सहकार्य गर्न सबै दलहरूलाई आह्वान। र सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि 4 दक्षिण अमेरिकी मुलुकहरूको संयुक्त दावी प्रस्तुत। युरोपबाट स्पेन र पोर्चुगलको पनि दावेदारी। अब बुलेटिनका समाचार क्रम। कोशी नदीको बहाव रोक्न बाँधिएको तटबन्ध भत्किँदा उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 तथा सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 सहित सप्तरीका केही क्षेत्र डुबानमा परेका छन्। तटबन्ध भत्काएर भङ्गालो गाउँ पसेपछि बेलका नगरपालिकाका 5 वटा वडाका 1500 घर परिवार विस्थापित भएका छन्। कोशी नदीको बहाव रोक्न बाँधिएको तटबन्ध भत्किँदा उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 4 र 9 तथा सुनसरीको बराह क्षेत्र नगरपालिका 5 सहित सप्तरीका केही क्षेत्र डुबानमा परेका छन्। तटबन्ध भत्काएर भङ्गालो गाउँ पसेपछि बेलका नगरपालिकाका 5 वटा वडा र 1500 घर परिवार विस्थापित भएका छन्। पुरै डुबान भइसक्यो हैन। अब गाई बस्तु चाहिँ अब के गर्ने हो, हामी अब बस्न गाह्रो भइरहेछ। खेती सबै डुबान भइसक्यो। हामीलाई अब एकदम जोखिम गाह्रो भइरहेछ। लुगा भिजिन्छ त्यही फेर्ने चाहिँ बोक्यो हिँड्यो। अनि नागरिकताहरू त्यस्तै कागज बालबच्चाहरू त सबै ल्याउनु होला नि। बालबच्चाहरू हिजो आधी चाहिँ भगाइसकेको, आधी चाहिँ अब अनि खानेकुराहरू सबै घरमै। अब के गर्नु, कहाँबाट लानु, न उडाएर लानु न डोर्याउनु। विस्थापित घर परिवारलाई सुरक्षित स्थानमा सारिएको उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ। त्यसैगरी सप्तकोशी नदीको तटबन्ध बाँध फुटेपछि सुनसरीको बराह क्षेत्र नगरपालिकाका 500 घर परिवार कोशी टपुमा फसेका छन्। बराह क्षेत्र वार्ड नम्बर 6 र 9 का 500 घर परिवारका 2500 जना फसेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। यसैबीच कटान गरिएको क्षेत्रमा प्रदेश 1 का आन्तरिक मामिला मन्त्री केदार कार्की सहितको टोलीले निरीक्षण गरेको छ। उहाँहरूको राहतको पनि व्यवस्थापन चाहिँ प्रदेश सरकार, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकार तीनटै मिलेर हामी त्यसलाई के भन्छ त्यो गर्छौँ। किनभने मानवको जीवन रक्षामा हामी एकदम पहिलो प्रायोरिटी त्यसलाई राखेको छौँ, त्यो गर्छौँ। र त्यस पछाडि यसको चाहिँ यो पानी अलिकति कम भएपछि यसको अल्पकालीन र दीर्घकालीन यो चाहिँ के भन्छ तटबन्धको काममा हामी लाग्छौँ र सम्बन्धित निकायमा हामी पहल पनि गर्छौँ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले उदयपुरको बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्न सक्ने भएकाले त्यहाँका सर्वसाधारणलाई उचित स्थानमा सारिदिन स्थानीय तहका प्रमुखहरूले आग्रह गर्नुभएको छ। केही दिन अघिदेखि परेको झरीसँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 को लाउरे खोच डुम्री बोटमा सप्तकोशी नदीको भङ्गालो आज बिहान गाउँ पसेको थियो। यता कञ्चनपुरको चौधार नदीको बाढीले बेतकोट नगरपालिका 4 को जग्गा कटनी गरी बगाउन थालेको छ। त्यसैगरी गोर्खाको छुले गाउँमा केही दिनदेखि लगातार अविरल वर्षाको कारणबाट पश्चिर खोलामा बाढीले पुल बगाउँदा अब जावत बन्द भएको छ। छुले गाउँमा करिब 40 घरधुरी जोखिममा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख यता मात्र पहाडी पहिरोमा परि 38 जनाले ज्यान गुमाएका छन् भने 30 जना बढी बेपत्ता भएका छन्।
गत आइतबारदेखिको निरन्तरको वर्षापछि देशका विभिन्न भागमा बाढी र पहिरोको विपद छ। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 3 स्थित तीनघरेमा पनि अविरल वर्षापछिको पहिरोले 3 दिनदेखि सडक अवरुद्ध छ। 3 दिन अगाडि परेको वर्षाका कारण बनेपा तीनघरे अनैकोट सडक खण्डको क्षेत्रमा सडकमा पहिरो खसेर आवत जावत अवरुद्ध बनेको हो। पहिरोका कारण त्यहाँका 2वटा घर जोखिममा परेको बनेपा नगरपालिकाले जनाएको छ। पहिरो गएर सडक नै अवरुद्ध भएपछि अहिले बनेपा तीनघरे अनैकोट चल्ने सवारीका साधनहरू पनि ठप्प भएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। 35 वर्षपछि सप्तकोशीले आफ्नो बाटो फेरि पुरानो बाटो समातेको छ र यो निरन्तर वर्षाका कारण देशभर नै विभिन्न स्थानमा बाढी पहिरो र वर्षाले गर्दा जनजीवन नै प्रभावित भइरहेको छ। यी विपदका प्रसङ्गपछि अब चुनावी प्रसङ्ग। सत्ता गठबन्धनका दलहरूबीच मङ्सिरमा प्रदेश र सङ्घको निर्वाचन गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकमा निर्वाचनको तयारी र मितिका बारेमा छलफल भएको हो। काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन र त्यसमा हुन सक्ने तालमेलका बारेमा छलफल भएको र निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिएर अघि बढ्ने विषयमा सहमति भएको बताउनुभयो। गठबन्धनको बैठक शुक्रबार बिहान पुनः बस्ने र निर्वाचनका विषयमा निष्कर्षमा पुगिने नेता कार्कीले बताउनुभयो। आज सामान्यतः सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति भएको छ र म शुक्रबार 9:30 बजे फेरि गठबन्धनको अर्को बैठक बस्छ। बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिर 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको र दलका नेताहरूले आफ्ना दलमा छलफल गर्ने बताएको नेताहरूले जानकारी दिनुभएको छ। त्यस्तै बैठकमा निर्वाचनको मिति घोषणा गरेपछि संसदको अधिवेशन के गर्ने भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय अनुसन्धान विभागबारे छलफल सुरु भएको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको विभागलाई विशेष सेवा अन्तर्गत राख्ने प्रस्ताव विधेयकमा उल्लेख भएकोमा प्रधानमन्त्री कार्यालय वा गृह मन्त्रालय अन्तर्गत राख्ने बारे स्पष्ट हुनुपर्ने बारे छलफल भएको हो। गत हप्ता प्रतिनिधि सभाको बैठकबाट दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएपछि समितिमा छलफल सुरु भएको हो। राष्ट्रिय अनुसन्धान विभागलाई प्रभावकारी बनाउन विशेष सेवा गठन सम्बन्धी ऐन संशोधन प्रस्ताव भएको थियो। नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा गुप्तचर विभागले गोप्य अभियान तथा सत्र परिचालन गर्न सक्ने उल्लेख गरिएको छ। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको समेत उपस्थिति रहेको थियो। नेपालमा कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएको छ र आज करिब 1000 नजिकै संक्रमितहरूको संख्या पुष्टि भएको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ। स्वागत छ। विज्ञापन पछिको बाँकी समाचार क्रममा पछिल्लो 24 घण्टामा देशभर 915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 6002 जनाको परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो समय थप 301 संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 5433 पुगेको छ। होम आइसोलेसनमा 5275, संस्थागत आइसोलेसनमा 158, आइसियुमा 43 जना र भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 11968 जनाको मृत्यु भइसकेको छ। कास्की जिल्ला लगायत गण्डकी प्रदेशका अन्य जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि उपचारका लागि आवश्यक शय्या सहित आवश्यक तयारी सुरु गरिएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले
जनाएको छ। कास्की जिल्ला लगायत गण्डकी प्रदेशका अन्य जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएका छन्। विगत 6 महिनादेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको कोरोना उपचार केन्द्रमा उपचार गराउन आउनेहरूको संख्या शून्यमा झरेको थियो। साउनको पहिलो सातादेखि कोरोना संक्रमण भई स्वाब सङ्कलन र परीक्षणपछि संक्रमणका बिरामी भेटिएपछि 3 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ भने 1 जनाको निधन भएको केन्द्रले जनाएको छ। यसअघि कोभिडका बिरामीहरूको लागि स्थापना भएको उक्त उपचार केन्द्रमा रहेका 50 बेड सहित स्वास्थ्य उपकरणहरू सुरक्षित राखिएको हुँदा र स्वास्थ्य उपचार केन्द्रमै अक्सिजन प्लान्ट जडान भएकाले बिरामी उपचारमा सहज भएको उपचार केन्द्रका फोकल पर्सन डाक्टर शरद बरालले बताउनु भएको छ। विशेष गरी भ्याक्सिन नलगाएका संक्रमित बिरामीहरू हामीले अलिकति गम्भीर प्रकारका बिरामीहरू पनि देखेका छौँ। पछिल्लो समय मौसममा आएको परिवर्तनसँगै बिरामीको सङ्ख्यामा पनि वृद्धि भएकोले PCR परीक्षणमा पोजिटिभ देखिएका तर गम्भीर अवस्था नभएका 500 बढी संक्रमितहरू भने होम आइसोलेसनमा बसेका अस्पतालले जनाएको छ। दिनानुदिन संक्रमितको संख्या बढ्दै गएकाले सरकारको आह्वान अनुसार पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना नगर्दा संक्रमितको संख्या अझै बढ्न सक्ने र स्थिति गम्भीर हुन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले भनिरहेका छन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। दाङ राप्ती गाउँपालिकाका विद्यालय 6 दिनका लागि बन्द गरिएका छन्। विद्यार्थीहरूमा भाइरल ज्वरो बढ्न थालेपछि विद्यालय 7 दिनका लागि बन्द गरिएको हो। राप्ती गाउँपालिकाको कार्यपालिका बैठकले गाउँपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा भाइरल ज्वरोको संक्रमण बढेको भन्दै साउन 18 देखि 24 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले जानकारी दिनुभएको छ। हिउँदे र बर्खे विधाबाट कटाउने गरी विद्यालय 7 दिनका लागि बन्द गरिएको हो। निर्णय कार्यान्वयन गर्न सबै विद्यालयलाई आग्रह समेत गरिएको उहाँले जानकारी दिनुभयो। बाजुराकी 2 गर्भवती महिलाको एकै दिन हवाई उद्धार भएको छ। 4 दिनदेखि सुत्केरी हुन नसकेकी जगन्नाथ गाउँपालिका 2 की 32 वर्षीय जेनी राईनाथ र बुढीनन्दा नगरपालिका 2 की मनु रेग्मी उपाध्यायको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनुभयो। जेनी राईलाई नेपाली सेनाको हेलिकप्टर मार्फत अछामको साफी बगरबाट उद्धार गरिएको हो भने मनुको कोल्टीबाट समिटियरको जहाजबाट उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। दुवैजनालाई नेपाली सेनाको हेलिकप्टरले सँगै उद्धार गर्न खोजे पनि पोर्खे लेकमा खराब मौसमले हेलिकप्टर कोल्टी जान सकेन। 2 दिनसम्म अस्पताल बाजुरामा जेनी हेलिकप्टरको पर्खाइमा राखे पनि खराब मौसमले हेलिकप्टर आउन नसकेपछि आज बिहान एम्बुलेन्सबाट पठाइएको थियो। आज दिउँसो सेनाको हेलिकप्टर आएपछि जेनीलाई एम्बुलेन्सबाट लैजाँदै गर्दा अछामको साफेबाट उद्धार गरिएको हो। सुत्केरी हुन नसकेकी महिलाको उद्धारका लागि मंगलबार बाजुरा आउन लागेको हेलिकप्टर बीच बाटोमै अड्किएको थियो। गर्भवती महिलाको राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत उद्धार गरिएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। फेरि स्वागत छ बाँकी समाचार क्रममा। नेपाल ओयल निगमले इन्धनको मूल्य नघट्ने जनाएको छ। निगमलाई इन्धनको मूल्यमा अझै घाटा रहेको र पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने अवस्था आएको निगमले जनाएको छ। निगमले विज्ञप्ति जारी गर्दै पछिल्लो पटक प्राप्त नयाँ मूल्य सूचीले निगमलाई अझै 15 दिनमा 63 करोड 58 लाख रुपैयाँ घाटा हुने देखिएको उल्लेख गरेको छ। इन्धन खरिद गरे बापत भारतीय ओयल कर्पोरेसन IOCलाई अझै 23 अर्ब रुपैयाँ बक्यौता तिर्न बाँकी रहेको पनि जनाइएको छ। महँगो इन्धनको खपत कम गर्नका लागि सर्वसाधारणलाई ओयल निगमले अनुरोध समेत गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बढुले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न तत्पर रहेको बताउनु भएको छ। आज कञ्चनपुर उद्योग वाणिज्य सङ्घको 17औं कार्यकारिणी समितिको शपथ तथा पदभार कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बढुले बन्द अवस्थामा रहेका उद्योगलाई सञ्चालन गर्न निजी क्षेत्रसँग सहकार्य गरिने बताउनुभयो। मन्त्री बढुले सरकार एक्लैले उद्योग तथा कल कारखाना सञ्चालन गर्न सम्भव नरहेकाले निजी क्षेत्र र वैदेशिक लगानीकर्ताको सहयोग र सहकार्य आवश्यक भएको पनि बताउनुभयो। क्षमता पूर्ण रूपले चलाउने कुरा हाम्रो नीतिमा परेको छ। अहिले
र त्यसबाहेक बन्द भइरहेका उद्योगहरूलाई चलाउने हाम्रो नीति र कार्यक्रममा छ र त्यसका निमित्त निजी क्षेत्र कसरी आउन सक्दछ त्यसका निमित्त हामीले विभिन्न नीतिहरू बनाएका छौँ। राष्ट्रिय मानव अधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकप्रति असहमति जनाएको छ। सरकारले ल्याएको विधेयक फिर्ता वा संशोधन गर्नुपर्ने आयोगको धारणा छ। सरकारले ल्याएको विधेयकका विषयमा सरोकारवाला पक्षसँगको छलफलका क्रममा आयोगका अधिकारीहरूले सरकारले अहिले ल्याएको विधेयकले द्वन्द्व पीडितहरूको समस्या सम्बोधन गर्न नसक्ने जनाएको छ। यस्तै विधेयक निर्माण सरकारले आयोगसँग परामर्श निर्माण गर्दा आयोगसँग परामर्श नगरेको भन्दै असन्तुष्टि समेत जनाएको छ। त्यसमा समावेश गरेर त्यो कानुन छलफल गरेर यदि त्यो विधेयक तयार गरेको भए सायद यो प्रक्रियालाई उहाँको जुन प्रयासलाई एउटा बडो सक्दो र सकारात्मक रूपमा लिँदै पनि मैले भने यो पहिलो गाँसो हड्डीको रूपमा अथवा तपाईँको पहिलो गाँसो यो ढुङ्गाको रूपमा परिणत भयो। आयोगले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्दा सर्वोच्च अदालतको फैसला तथा संक्रमणकालीन न्याय र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता बमोजिम स्वीकार्य हुने गरी विधेयक संशोधन हुनुपर्ने जनाएको हो। यस्तै कार्यक्रममा द्वन्द्व पीडितहरूले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न राजनैतिक दलहरूबीच उच्च सहमतिको आवश्यकता औल्याएका छन्। पाँचथर सिदिनमा 4 किलोमिटर पक्की कुलो निर्माण भएपछि सिदिनका किसान खुसी भएका छन्। सिंचाइका लागि भरपर्दो कुलो नहुँदा खेतीबारी बाँचो रहने गरेकोमा पहिलो पटक पक्की कुलो बनेपछि स्थानीय किसान उत्साहित भएका हुन्। पक्की कुलो निर्माण भएपछि सिदिनका किसान खुसी भएका छन्। सिंचाइका लागि भरपर्दो कुलो नहुँदा खेती गर्न नसकेर खेतबारी बाँझिने गर्दथ्यो। उत्पादन समेत गर्न नपाएर उपयुक्त जमिन खेर गइरहेको त्यस स्थानमा पहिलो पटक पक्की कुलो बनेर सिंचाइ सुविधा पुगेको भन्दै किसान खुसी भएको बताउँछन्। अहिले अब यो योजना आइकन पानी एकदमै व्यवस्थित भएको छ। 1 नम्बर प्रदेश सरकारबाट निर्माण गरिएको पक्की कुलोले पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वडा नम्बर 6 को सिदिनको 300 घरमा सिंचाइ सुविधा पुगेको छ। निलो दोबान ओगेम्बा इम्सावा हुँदै 4 बरे पुग्ने 4 किलोमिटर पक्की कुलो बनेको छ। प्रदेश सरकारको 5 करोड लगानीमा निर्माण गरिएको कुलोबाट सिदिनका किसानलाई खेती गर्न सजिलो भएको निर्माण उपभोक्ता समिति अध्यक्ष खगेन्द्र राईले बताउनुभयो। नगदे बालीहरू हिउँदे आलु लगायतका अलैँची अब ठाउँ ठाउँमा अब चाहिँ नगदी अब हरेक कुराहरूमा चाहिँ पानीको आवश्यक पर्ने भएकोले गर्दाखेरि यसअघि लगानी अभावले भरपर्दो कुलो नहुँदा खोला तथा खोल्सामा पानी त्यसै बगेर गइरहेको थियो। कुलो निर्माणले धान खेतीसँगै अलैँची फलफुल तथा तरकारी खेती उत्पादन जमिन विस्तार गरी जीवनयापन सजिलो हुने त्यहाँका किसानले अपेक्षा गरेका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सप्तकोशीको भङ्गालो उदयपुरका गाउँ पस्दा 1500 भन्दा बढी घर परिवार विस्थापित। उद्धारको काम जारी, विस्थापितलाई सुरक्षित स्थानमा सारियो। मङ्सिर 4 गते निर्वाचन गर्न गठबन्धनभित्र कांग्रेसको प्रस्ताव, दलभित्र छलफलपछि टुङ्गोमा पुग्ने बैठकको निर्णय, छिट्टै मिति घोषणा हुने। पछिल्लो 24 घण्टामा देशभर 915 मा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 5433। इन्धनको मूल्य नघट्ने ओयल निगमको भनाई, इन्धनको मूल्यमा अझै घाटा रहेकाले पुरानो बक्यौता तिर्नका लागि मूल्य यथावत राख्नुपर्ने बाध्यता रहेको स्पष्टोक्ति। संकटग्रस्त अर्थतन्त्रलाई माथि उकास्न श्रीलङ्काली राष्ट्रपतिको 25 वर्षीय कार्यक्रम, सहकार्य गर्न सबै दलहरूलाई आह्वान। र सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि 4 दक्षिण अमेरिकी मुलुकहरूको संयुक्त दावी प्रस्तुत, युरोपबाट स्पेन र पोर्चुगलको पनि दावेदारी।
प्रमुख समाचारपछिको बाँकी समाचार क्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रका समस्या समाधानमा कटिबद्ध भएर लाग्ने बताउनु भएको छ। नेपाल चलचित्र सङ्घले आयोजना गरेको बधाई तथा स्वागत कार्यक्रममा चलचित्र क्षेत्रको विकासका लागि सरकारले खासै चासो नदिएको उल्लेख गर्दै चलचित्र क्षेत्रको विकासका लागि नै विकास बोर्डमा प्रवेश गरेको अध्यक्ष केसीले बताउनु भयो। म सबैलाई सबै सङ्घ संस्थाहरूलाई साथमा राखेर उहाँहरूको सल्लाह सुझावहरू सबैको मनन गरेर चलचित्र उद्योगलाई संसारभरि फैलाउने चलचित्र उद्योगमा भएका सम्पूर्ण समस्याहरू समाधान गर्नलाई म तपाईँहरूप्रति आभार कटिबद्ध। चलचित्रकर्मीको मन्दिर नै चलचित्र विकास बोर्ड भएकाले सबैको सुझाव लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा सङ्घका पूर्व अध्यक्षहरू प्रदीप कुमार उदय, नकिमुद्दिन लगायतले कोरोना महामारीका मार खेपेको चलचित्र क्षेत्रलाई लयमा फर्काउन सरकार, चलचित्र सङ्घ र यसको नेतृत्व गम्भीर हुनुपर्ने बताउनुभयो। स्याङ्जाका एकजना स्थानीयले रुद्राक्षको दानाबाटै माला, टोपी, ध्यान गर्दा बस्ने आसन जस्ता सामग्री बनाएर प्रदर्शन गरेपछि हेर्नका लागि स्थानीयको भिड लाग्न थालेको छ। वालिङ नगरपालिका वडा नम्बर 8 कण्डेल गाउँका देवी प्रसाद कौडेलले रुद्राक्षको दानाबाट भगवान शिवको शिवलिङ्ग पनि निर्माण गर्नु भएको छ। विगतमा रुद्राक्षको बिरुवा निशुल्क उपलब्ध गराउने गर्नुभएका कौडेलले रुद्राक्षको माला, टोपी र शिवलिङ्गहरू पनि निशुल्क रूपमा प्रदान गर्ने गरेको बताउनु भयो। अब देश बाहिरका प्रसंग। श्रीलङ्काले आगामी 25 वर्षका लागि राष्ट्रिय आर्थिक कार्यक्रम बनाउन लागेको राष्ट्रपति रनिल विक्रमासिंघेले जानकारी गराउनु भएको छ। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले देशको संकट समाधानका लागि सहकार्य गर्न र संकटग्रस्त अर्थतन्त्र सुधारका लागि सहकार्य गर्न सबै दलहरूलाई आह्वान पनि गर्नुभएको छ। उहाँले सबै पार्टीलाई सरकारमा सहभागी हुन र संयुक्त सरकार बनाउन पनि आग्रह गर्नुभयो। सबै दल र संयुक्त सरकारले मात्रै मुलुकको संकट समाधान गर्न सक्ने भएकाले सहकार्यका लागि आह्वान गरेको उहाँको भनाइ छ। उहाँले सरकारका नीति तथा कार्यक्रममाथि सबै दलहरूको सुझावको अपेक्षा गरेको बताउनुभयो। नवौं संसदको तेस्रो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी भइरहेका बेला उहाँले सबै दलहरूको सहयोगको अपेक्षा गर्नुभएको हो। श्रीलङ्कालाई अर्थतन्त्रमा आधुनिकीकरण गर्न आवश्यक रहेको बताउँदै उहाँले लामो समयसम्म विदेशी ऋणमा निर्भर पर्न नहुनेमा जोड दिनुभयो। अर्थतन्त्रलाई राम्रो तरिकाले व्यवस्थापन नगरेकाले अहिलेको आर्थिक सङ्कट उत्पन्न भएको उहाँको भनाइ छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारमा अब आर्थिक समाचारको पालो। वर्षको धान खेतीका लागि मगाइएको युरिया मल विराटनगर आइपुगेको छ। कोलकाताबाट आएको युरिया मल मङ्गलबार विराटनगर स्थित विराटनगर भन्सार कार्यालय हुँदै कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा पुगेको हो। प्रदेश नम्बर 1 का लागि छुट्याइएको 7500 मेट्रिक टन युरिया मल मध्ये पहिलो लटमा 2500 मेट्रिक टन युरिया मल आउन सुरु भएको कृषि सामग्री कम्पनी लिमिटेडका स्टोर किपर होम प्रसाद पराजुलीले जानकारी दिनुभयो। कृषि मन्त्रालयबाट चाहिँ निर्णय गरिसकेको छ र आज करिब सबै स्थानीय निकायहरूलाई हामीले परिपत्र गर्छौँ निर्णयअनुसार सबैलाई। त्यसपछि उहाँ स्थानीय निकायले स्थानीय समितिले निर्णय गरेर आए पश्चात हामी यो पाल्न सुरु गर्छौँ। युरिया मल वितरणका लागि स्थानीय तहहरूमा परिपत्र गरिसकिएको र स्थानीय तहको सिफारिस अनुसार युरिया मल वितरण गरिने कृषि सामग्री लिमिटेडले जनाएको छ। गौतम श्री सहकारीका निक्षेपकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया सुरु भएको छ। सहकारी विभागमा निक्षेपकर्ताले उजुरी दिएसँगै रकम फिर्ता गर्ने प्रक्रिया सुरु भएको हो।
निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न उक्त सहकारीको सम्पत्ति रुक्का गर्ने र सञ्चालकहरूलाई विभागमा उपस्थित गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रहरी कार्यालय काठमाडौँ र नेपाल राष्ट्र ब्याङ्कमा पत्राचार गरिसकिएको विभागका प्रवक्ता टोलराज उपाध्यायले बताउनुभयो। हामीले पीडितको उजुरी लिने क्रम पनि अहिले जारी छ। अब त्यसो हुँदा ती उहाँले दाबी गरेको विषय र उजुरीमा भएको विषयलाई टेकेर सहकारी विभागले आफ्नो अधिकार प्रयोग गर्छ, आफ्नो काम गर्छ। पछिल्लो समय सहकारीका सञ्चालकबाटै बचतकर्ताको रकम हिनामिना गर्ने र ठगी गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङले निक्षेपकर्ताहरूको 7 अर्ब रुपियाँ हिनामिना गरेको घटना सेलाउन नपाउँदै गौतमश्री सहकारीका सञ्चालकहरू पनि 1100 भन्दा बढी निक्षेपकर्ताको अर्बौं रुपियाँ ठगेर फरार भएका छन्। पीडितहरू आफ्नो रकम फिर्ताको पहलका लागि सहकारी विभागमा लाम लागेका छन्। साथै अन्य सरकारवाला निकाय र प्रहरी समक्ष पनि हारगुहार गरिरहेका छन्। उसले अलि ब्याज बढी दिने भएर त्यही लोभले गर्दाखेरि नै फसेको हो। अब फस्ला भन्ने त सोचेको थिइनँ, किनभने यो पनि पुरानो चाहिने संस्था हो। अब निवेदन दिएपछि होइन पाउँछ भन्ने आशले अब यहाँ निवेदन दिन आएको होइन। अब छोराको पनि छ, छोरीको पनि छ, मेरो पनि छ। देशभर 34,000 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालनमा रहेको सहकारी विभागको तथ्याङ्क छ। यीमध्ये धेरैजसो सहकारीहरू सहकारिताको मान्यता विपरीत गई सञ्चालनमा रहेको विभागले जनाएको छ। मुलुक सङ्घीय संरचनामा गएसँगै सहकारीको अनुगमन र नियमन पनि 3 तहको सरकारको जिम्मेवारीमा गएको छ। परिपक्व नबनिसकेको यो संरचनागत विभाजनले पनि नियमनमा केही अप्ठ्यारो बनाइरहेको सरकारी सम्बद्ध निकायहरूको भनाइ छ। यसले कति सहकारी संस्थाहरूले सर्वसाधारणको कति रकम जोखिममा पारिरहेका छन् भन्ने एकिन तथ्याङ्क विभागसँग पनि छैन। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले कोरोना बीमा बापतको करिब 12 अर्ब रुपियाँ उपलब्ध गराउने बारे छलफल निष्कर्षमा पुर्याएको छ। राष्ट्रिय बीमा कम्पनीको 9औं वार्षिकोत्सव कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले कोरोना बीमा बापतको रकम उपलब्ध गराउने बारेमा विभिन्न मोडालिटीमा छलफल भएको बताउनुभयो। उहाँले कोरोना बीमा बारे नीतिगत रूपमा भएका त्रुटिलाई सच्याउनु पर्ने पनि बताउनुभयो। कार्यक्रममा बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले तोकेको चुक्ता पुँजी नपुर्याउने बीमा कम्पनीहरूको कारोबार रोक्का गर्ने चेतावनी दिनुभयो। बीमा समितिले जीवन बीमा कम्पनीहरूका लागि 5 अर्ब र निर्जीवन बीमा कम्पनीहरूका लागि 2 अर्ब 50 करोड रुपियाँ पुँजी पुर्याउनु पर्ने व्यवस्था गरेको छ। तर तपाईहरुको चाहिँ तपाईहरुको लगनशीलता देखिनु पर्यो, तपाईहरुले जवाफदेही वहन गर्नु पर्यो। आखिर हामी भित्रैको मान्छेले 71 सालमा छुटिसकेपछि त्यसपछि के समस्या हो? आर्थिकपछि अब खेलकुद समाचारको पालो। खेलकुद सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि दक्षिण अमेरिकी मुलुकहरू अर्जेन्टिना, चिली, उरुग्वे र पराग्वेले संयुक्त दावी प्रस्तुत गरेका छन्। 2 युरोपेली मुलुकहरू स्पेन र पोर्चुगलले संयुक्त आयोजनाका लागि गरेको दावी विरुद्ध 4वटा दक्षिण अमेरिकी राष्ट्रहरूले संयुक्त दावेदारी प्रस्तुत गरेका हुन्। उरुग्वेले यसअघि सन् 1930 मा पहिलो विश्वकपको आयोजना गरेको थियो भने अर्जेन्टिना र चिलीले एक पटक विश्वकप फुटबलको आयोजना गरिसकेका छन्। प्रत्येक 4 वर्षमा आयोजना हुने विश्वकप फुटबल प्रतियोगिता 2022 कतारमा हुँदैछ भने सन् 2026 को प्रतियोगिता उत्तर अमेरिकी मुलुकहरू क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा गर्दैछन्। सन् 2030 को विश्वकप आयोजक फिफाले अबको 2 वर्षमा सन् 2024 मा घोषणा गर्नेछ। खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब थप विवरण।
मौसम सम्बन्धी यो जानकारीका साथै राति 8 बजेको नेपाल टेलिभिजन समाचारबाट बिदा माग्ने बेला भएको छ। बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचारहरू एकपटक फेरि। सप्तकोशीको भङ्गालो उदयपुरका गाउँ पस्दा 1500 भन्दा बढी घर परिवार विस्थापित। उद्धारको काम जारी, विस्थापितलाई सुरक्षित स्थानमा सारियो। मङ्सिर 4 गते निर्वाचन गर्न गठबन्धनभित्र काङ्ग्रेसको प्रस्ताव। दलभित्र छलफलपछि टुङ्गोमा पुग्ने बैठकको निर्णय, छिट्टै मिति घोषणा हुने। पछिल्लो 24 घण्टामा देशभर 915 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 5433। इन्धनको मूल्य नघट्ने ओयल निगमको भनाई। इन्धनको मूल्यमा अझै घाटा रहेकाले पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने बाध्यता रहेको स्पष्टोक्ति। सङ्कटग्रस्त अर्थतन्त्रलाई माथि उकास्न श्रीलङ्काका राष्ट्रपतिको 25 वर्षे कार्यक्रम। सहकार्य गर्न सबै दलहरूलाई आह्वान। र सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि 4वटा दक्षिण अमेरिकी मुलुकहरूको संयुक्त दावी प्रस्तुत। युरोपबाट स्पेन र पोर्चुगलको पनि दावेदारी। यिनै प्रमुख समाचारहरूका साथै राति 8 बजेको नेपाल टेलिभिजन समाचारमा खबर क्रम यति नै। हामी पनि बिदा माग्छौँ। नमस्कार।